हिमाल पहाड तराई कोही छैन पराई भन्ने यो राप्रपाको स्लोगन हो। नेपाल रहे हामी नेपाली रहौंला। के पहाड के हिमाल के तराई, भारत र अमेरिका जस्तो देशमा जाँदा प्लेनको ढोकानिर त्यहाँको प्रधानमन्त्री रिसिभ गर्न आउनु हुन्थ्यो। प्लेनको गेटमा आएर त्यहाँको प्रधानमन्त्री समकक्षी जुन दर्जाको व्यक्ति जानु हुन्थ्यो, हाम्रो राजा जानु हुन्थ्यो भने त्यो देशको प्रधानमन्त्री के रे राष्ट्रपति आउनु पर्थ्यो। हाम्रो देशको प्रधानमन्त्री जानु हुन्थ्यो भने त्यो देशको प्रधानमन्त्री आएर प्लेनको ढोकानिर माला र खादा लगाउने हुन्थ्यो। हामी देखेको कुरा हो। अहिले नेपाल त नेपालै हो। नेपालका प्रधानमन्त्री जस्तो मान्छे विदेशमा गएर आफ्नै सुटकेसमा माला र खादा बोकेर जाने, आफ्नै मान्छेबाट गलामा लाउने, फोटो खिच्ने, फेसबुकमा हाल्ने सम्मको त हामी देखिरहेछौँ। यो सीमा विवादको कारणले गर्दा हाम्रै मधेसका सपूत शहीद भएका हैन। प्रत्यक्षमा जित्न नसक्ने भएर समानुपातिकमा जानु भएको त हैन। हैन, त्यस्तो केही छैन। राप्रपा फरक पद्धतिको हो भने त्यो साबित गराउनको निमित्त म जानी प्रत्यक्षको चुनावबाट अलि पछि हटेको छु। त्यो पाकिस्तानबाट टेररिस्ट आएर बसेको विरुद्ध भारतले लखेटेको मुस्लिम जुन भारत विरुद्ध हुन सक्छ, मेरो पडोसी रोटीबेटीको नाता त्यहाँको लखेटेको जनतालाई हाम्रो देशमा राखेर हाम्रो देश अगाडि बढ्छ, त्यसको विरुद्ध हो नि। म मुस्लिमको विरुद्ध होइन। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा पहिलो पार्टी हुनेछ हाम्रो देशमा। जति पनि राजनीतिक दल आज सांसद नेता भएका छन् उनीहरूको लागि एउटा भट्टीको रूपमा लिएको छ। जित्ने वीरगञ्ज पर्सावासी, तर पछि आएर मधेसी पर्सावासीलाई विदेशी भनेर चैलिने एउटा चुनावको एउटा एलिमेन्ट्स हो युवा भनेको। अब मै उम्मेदवार हुन्छु भन्नुभन्दा अरू हाम्रा इनर्जेटिक युवाहरू पनि अरू पार्टी प्रत्याग गरेर पनि आउनुभएका छन्। केही हाम्रा अग्रजहरू पनि काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टी प्रत्याग गरेर राप्रपाको विचारबाट प्रभावित भएर आउनुभएका छन्। 20 वर्ष 30 वर्षसम्म नेपाली काङ्ग्रेस कम्युनिस्टमा काम गर्ने इनर्जेटिक व्यक्तिहरूलाई काङ्ग्रेस र कम्युनिस्टले सम्मान नगरी उहाँलाई बेवास्ता गरे। राम्रा खाले व्यक्तिहरूलाई हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गराएको हुनाले त्यस्ता व्यक्तिहरूलाई नै अगाडि बढाउनको निमित्त, उहाँहरूको सम्मान गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साले त्यस्ता व्यक्तिहरूलाई, युवा व्यक्तिहरूलाई हामी उम्मेदवारी दिउँ। 2 महिना जति एकीकृत समाज पार्टीमा थिए, तर सिद्धान्त मिलेन। जब हिन्दू राष्ट्रको कुरा आउँथ्यो, हिन्दू धर्मको कुरा आउँथ्यो, जहाँ मैले जहिले भन्थे हाम्रो पार्टीको त्यो एजेन्डा हाल्यो। मेरो नेपाल देश जहाँ पशुपतिनाथलाई हामी सर्वश्रेष्ठ मान्छौँ र उहाँको जुन हाम्रो धर्मको संस्कृतिको कार्यक्रम हुन्छ त्यसमा सहभागी हुन रोक लगाउने। म नागरिकता विषयको सम्बन्धमा के भन्न चाहन्छु, यदि रियल नेपाली कोही रहेछ भने त्यसलाई नागरिकता विधेयक किन 14 पटक नागरिकता विधेयक आयो। के हुन्छ उहाँहरूलाई पैसाको लोभ पहिलो, त्यो पछि के सोच्छ कि हाम्रो तराई क्षेत्रमा केही भयो भने हामी भारत गइहाल्छौँ। आफूलाई ठुला पार्टी भन्ने पार्टीका कार्यकर्ताहरू सुटकेस लिएर अहिले काठमाडौँमा आएर बसिसकेका छन्। टिकटको लागि जित हार त आफ्नो ठाउँमा छ। राष्ट्र बैंकबाट 90 अर्ब रुपियाँ झिकेर राखेको छ। कहाँ गयो रुपियाँ? त्यो केका लागि झिकेर राख्यो? तपाईँ हामी जस्तो सोझा साझा जनतालाई त्यो पैसाको प्रभावमा पारेर गलत ठाउँमा मत खसाल्न लगाएर फेरि यही सर्वसत्तावादी बन्ने, देशलाई लुट्ने, देशलाई कंगाल बनाउने। वीरगञ्जमा अहिले मधेस विश्वविद्यालय भनेर उद्घाटन गरियो, तर त्यो मधेस विश्वविद्यालय लागेन। मलाई त्यो लाग्यो जसपा विश्वविद्यालय पार्टीकै मात्र कार्यकर्ता के विश्वविद्यालय मधेसले हाम्रो तराईले पाउनु एकदम खुसीको कुरा हो। मधेस विश्वविद्यालय नि किन? नेपालको अख्तियार अनुसन्धान आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै नेता, कुनै कार्यकर्ता, कुनै सांसद मन्त्रीलाई नेपालको अख्तियार दुरुपयोग अनुसन्धानले समातेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै माननीय मन्त्रीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा चलेको छ। राजधानी वीरगञ्जमा बनाउँछु भन्ने राजेन्द्र महतो जनकपुर लगिदिनु भयो र आज फेरि पर्साको 3 नम्बर क्षेत्र चुन्नुभयो। आफ्नो जनताको लागि, आफ्नो जिल्ला र क्षेत्रका जनताको लागि यदि राम्रा काम गर्नु भएछन् भने आफ्नो जिल्लामा गएर चुनाव लडेर जितेर आउन्। आलो मसो दलेर उहाँको आफ्नो गृह जिल्ला पठाउँछ कि के गर्छ त्यो दिन हेर्न अब धेरै बाँकी छैन। दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पर्सा जिल्लाका सचिव, पूर्व जिल्ला अनुगमन समितिका सदस्य अन्नालाल पटेलजी हुनुहुन्छ। त्यस्तै गरी अनिल कुमार कुशवाल राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा संगठन केन्द्रीय सदस्य हुनुहुन्छ। क्षेत्र नम्बर 1 बाट यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ दुवैजना? आरामै। म अलि कम छु। के कारणले होला? यो देशको स्थितिले। ओहो, देशको मेरो वीरगञ्जवासी पर्सावासीको स्थितिले के छ? त्यस्तो पर्सावासीमा आरामै नहुने खालको आराम गराउँछु भनेर त धेरै नेताहरू आउनुभयो, यहाँ चाहिँ आराम छैन भन्नुभयो। त्यसो हो, हाम्रो पर्सा जिल्लामा जति पनि राजनीतिक दल
आज सांसद नेता भएका छन् उनीहरूको लागि एउटा भट्टीको रूपमा लिएको छ। जित्ने वीरगञ्ज पर्सावासी तर पछि आएर मधेसी पर्सावासीलाई विदेशी भनेर चेप्ने गरिन्छ। त्यसै कारण म भन्छु कि अहिले मेरो युवा जति पनि छन् उनीहरूको कुरा र मेरो कुराले अहिले हामी आराम छैन। अनि आराम गराउनकै लागि यहाँ चाहिँ चुनावमा उठ्ने सम्भावना पनि देखिएको छ। एकदम सही हुनु। के गर्नुहुन्छ यहाँले चुनावमा उठ्नुभयो भने चाहिँ युवाहरूको लागि? अब यहाँ युवा नै हुनुहुन्छ, त्यो देशमा भनौँ न जहाँ हजुर हुनुहुन्छ त्यहाँ बेरोजगारदेखि लिएर सबै समस्याहरू त छ। यहाँले भनेअनुसारै आराम छैन भन्नु नै त्यही कुराहरूले हो होइन? एकदम सही हो। आराम म छैन भनेकै कुरा यही हो कि म एउटा युवा हो। अहिले युवाको उस्ता अगाडि आएको छ राजनीतिमा, कुनै तहमा पनि होस्, तर उनीहरूले त्यो मौका उनीहरूलाई अगाडि राखेर तर त्यो मौका नदिनु। आज हामी यहाँ मधेस दलले हाम्रो प्रदेशमा जितेको छ, तर कसको दममा जित्यो? हामी युवाको दममा। तर हामीलाई अगाडि राखियो त्यो बेला। आज कहिले भाउ दिए? आज मेरै साथी अगाडि राख्यो मात्र डन्डा खाने युवा, तर आज सत्तामा छैन युवाहरू, छैन, कोही छैन नै। म उहाँहरूलाई अनुरोध गर्छु कि आउने यो हाम्रो मङ्सिर 4 गते युवाको चुनाव हो। युवाको पीडित जुन छ नि त्यसको लागि निस्किनुहोस् घरमा। मङ्सिर 4 गते युवालाई भोट दिनुहोस्, परिवर्तनको लागि भोट दिनुहोस्। हामी मात्र एउटा चुनावको एउटा एलिमेन्ट्स हो युवा भनेको, तर मौका त पाइएन। त्यसैले भन्दैछु म कि पर्सावासी म अहिले आराम छैन। त्यसको लागि म अगाडि पुरा रूपले लागेको छु कि मेरो युवा जति पनि हाम्रो पर्सावासी भनौँ, तराईवासी भनौँ, म मधेसको नाम लिँदिनँ। किनकि मधेस अरू पार्टीले हामीलाई भन्छन् आफ्नो चुनावी एजेन्डा लिएर, तर म जहिले तराईवासी, पर्सावासी, वीरगञ्जवासी भन्छु। पन्नालाल सर, यहाँको के छ चुनावमा? यहाँ पनि भाग लिँदै हुनुहुन्छ या लिनुहुन्न, त्यस्तो केही छ? हुन त म राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साको जिल्ला सचिव भएको हुनाले अब मै उम्मेदवार हुन्छु भन्नुभन्दा अरू हाम्रा इनर्जेटिक युवाहरू पनि अरू पार्टी प्रत्याग गरेर पनि आउनुभएका छन्। केही हाम्रा अग्रजहरू पनि काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टी प्रत्याग गरेर राप्रपाको विचारबाट प्रभावित भएर आउनुभएका छन्। 20 वर्ष 30 वर्षसम्म नेपाली काङ्ग्रेस कम्युनिस्टमा काम गर्ने इनर्जेटिक व्यक्तिहरू काङ्ग्रेस र कम्युनिस्टले सम्मान नगरी उहाँलाई बेवास्ता गरे। त्यस्ता राम्रा खाले व्यक्तिहरूलाई हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गराएको हुनाले हामी सम्मानपूर्वक त्यस्ता व्यक्तिहरूलाई नै अगाडि बढाउनको निमित्त, उहाँहरूको सम्मान गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साले त्यस्ता व्यक्तिहरूलाई, युवा व्यक्तिहरूलाई हामी उम्मेदवारी दिउँ। बरु हामी एक कदम पछि नै हटौँ। आफू पदमा पुग्नुभन्दा यो राष्ट्रियता हिन्दुत्व कायमको निमित्त आफू बरु 2 कदम पछि हटे मान्छे पछि पर्ने होइन। नियतका साथ चाहिँ हामी अलिकति म भनौँ नि आफू प्रत्यक्ष उम्मेदवार हुनुभन्दा अरू साथीहरूलाई नै फोकस हुने गरी अगाडि बढाउने गरी चाहिँ म प्रत्यक्षको उम्मेदवार चाहिँ यसपालि हुँदिन। र जिल्लाका केही साथीहरूको होइन सर तपाईँ त अब सचिव हुनुहुन्छ, तपाईँ त पार्टीलाई यत्रो अहोरात खटेर काम गर्नुहुन्छ, तपाईँलाई पनि अब काहीँ न काहीँ हुनु पर्यो भने पार्टीकै साथीहरूले होइन पन्नालालजी तपाईँको नाम चाहिँ कमसेकम समानुपातिकमा पठाउनु पर्यो भनेर समानुपातिक पर्सा निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेश सभा कबाट मेरो समानुपातिकतर्फ सिफारिस भएर यहाँ केन्द्रीय कार्यालयमा आएको। प्रत्यक्षमा जित्न नसक्ने भएर समानुपातिकमा जानुभएको त होइन, त्यस्तो केही छैन। म योभन्दा अगाडि भनिहालेँ, काङ्ग्रेसका विशिष्ट व्यक्तित्वहरू, कम्युनिस्टका विशिष्ट व्यक्तित्वहरू जुन उहाँहरू आफ्नो पार्टीमा काङ्ग्रेस र कम्युनिस्टमा अपमान अनादर भोग्दै आएका व्यक्तिहरूलाई हामी राप्रपाका नीति सिद्धान्त उहाँहरूलाई बुझाएर उहाँहरूलाई कन्भिन्स गरेर राप्रपामा ल्याएको छौँ। हामी पनि यदि उहाँहरूलाई ठाउँ दिएन भने काङ्ग्रेस कम्युनिस्ट र राप्रपामा फरक के त? हामी चाहिँ फरक प्रस्तुत हौँ भन्ने मनसायले चुनाव लड्न हाला। म पनि पढे लेखेको मान्छे, म बैचलरसम्म पढेको मान्छे। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा 2058 सालदेखि काम गर्दै आएको म क्षेत्रीय अध्यक्ष भएर तपाईँको तत्कालीन केन्द्रीय अध्यक्ष सूर्यबहादुर थापा र पशुपति शमशेर जबराज्यूबाट पर्साको जिल्ला अधिवेशनमा म उत्कृष्ट काम गरे बापत, 4 क्षेत्रीय अध्यक्ष मध्ये उत्कृष्ट काम गरे बापत म सम्मानित भएको क्षेत्रीय अध्यक्ष। आज म आफै उम्मेदवारी दिइराखेको छैन।
त्यो उदारताको नियतले, किनभने म आफै उम्मेदवार हुन्छु भने जित हार त आफ्नो ठाउँमा छ, तर हामी जुन व्यक्तिलाई काङ्ग्रेस र कम्युनिस्ट परित्याग गराएर राप्रपाको नीति सिद्धान्त बुझाएर जुन हामी ल्याए, हामी पनि फेरि त्यही उहाँहरूलाई साइड ल्याइदिए भने काङ्ग्रेस कम्युनिस्ट र राप्रपामा फरक के त? राप्रपा फरक पद्धतिको हो भने त्यो साबित गराउनको निमित्त म जानी प्रत्यक्षको चुनावबाट अलि पछि हटेको छु। प्रत्यक्षमा यहाँको उम्मेदवारी रहँदैन एकदम। अरू युवाहरूलाई नै साथ सहयोग गर्नुहुन्छ यहाँले र उहाँहरूलाई अगाडि बढाउनुहुन्छ? एकदम। मसँगै बसेका मेरा भाइ अनिल कुमार कुशवाहा, उहाँ एकदम राम्रा पढे लेखेका एकदम यङ इनर्जेटिक युवा। हामी त अहिले सम्भावित उम्मेदवार भनौँ, तर अब उहाँलाई 100% टिकट मिल्छ नै जस्तो म आशा लिएको छु, किनभने म पनि अब जिल्ला कार्य समितिको जिम्मेवार ठाउँमा बसेको हुनाले म एकदम बाइ हार्ट उहाँलाई सपोर्ट गरेको छु। सायद मेरो सपोर्टलाई, मेरो सिफारिसलाई केन्द्रले पनि इग्नोर गर्ला जस्तो म आशा लिएको छैन। सर, यहाँ त युवा हुनुहुन्छ, किन राप्रपामै जानुभयो? युवाहरूको लागि अरू पार्टी यति ठुल्ठुलो पार्टीहरू पनि थियो होला, के छ त्यस्तो राप्रपामा र यहाँ पनि त्यही ठाउँमा जानुभयो? म्याम, म यो राजनीति क्षेत्रमा आएको 2 वर्ष हुन लाग्यो। म शिवप्रति ट्रेडिङ प्राइभेट लिमिटेडमा स्थायी नोकरी गरेको व्यक्ति, त्यो छोडेर राजनीतिमा आएँ। किन आएँ? जब म शिवप्रतिमा जोइन भएँ, जुन स्यालेरी मैले पाउने त्यहाँ, त्यो सुनेर म अचम्म भएँ। किन मेरो मित्र 2टा देश आज कहाँ छन्, तर मेरो देशमा मैले MBA पास आउट, मेरो जुन जब थियो त्यसको जबको जुन स्यालेरी थियो त्यो हेरेर मेरो चित्त दुखेर म यो राजनीतिमा मैले 2 महिना जति एकीकृत समाज पार्टीमा थिएँ, तर सिद्धान्त मिलेन मेरो। सिद्धान्तै नमिल्ने पार्टीमा यहाँ कसरी जानुभयो भने? यहाँ यस्तो थियो, मेरो शिवप्रतिबाट छोड्नु जागिर र त्यहाँ भएका केही व्यक्तिले मलाई त्यहाँ लगे, त्यो नै मेरो ठुलो गल्ती थियो कि मैले एउटा व्यक्तिलाई सोचेर उहाँको कुरा मानेर गएँ, एउटा विश्लेषण गरेर गइनु कतै। भनेपछि यहाँले नबुझिकन जब बुझेँ, म हाम्रो पहिला पूर्व माननीय सांसद हुनुहुन्थ्यो हाम्रो अध्यक्षज्यू माननीय राजेन्द्र लिङ्गदेनज्यू, उहाँको भिडियो पहिला पनि हेर्थेँ। म उहाँको बहुत ठुलो समर्थक थिएँ, तर म त्यो एकीकृत समाजवादीमा थिएँ, तर मलाई त्यहाँको कुरा मिलेन मान्छेसँग। मेरो जब हिन्दू राष्ट्रको कुरा आउँथ्यो, हिन्दू धर्मको कुरा आउँथ्यो, जहाँ मैले जहिले भन्थेँ हाम्रो पार्टीको त्यो एजेन्डा आयो। मेरो नेपाल देश जहाँ पशुपतिनाथलाई हामी सर्वश्रेष्ठ मान्छौँ र उहाँको जुन हाम्रो धर्मको संस्कृतिको कार्यक्रम हुन्छ त्यसमा सहभागी हुन रोक लगाउने पार्टीले रोक लगाउँथ्यो। पार्टीले हामी जब भन्थ्यो कि हिँड्नु आज हर महादेवको एउटा सानो कार्यक्रम गरौँ, त्यो गर्दैन। म त्यस्तो पार्टीमा रहेर के गर्छु? म हिन्दू हो, म त्यस्तो पार्टीमा। त्यो पछि मैले सोच गरेँ, स्थानीयमा हामी अगाडि आएँ, स्थानीयमा हाम्रो स्थानीय चुनावमा आएँ, त्यसपछि हाम्रो वार्डबाट उम्मेदवार दिएँ, त्यसपछि आजसम्म लागेको छु र आउने 20-25 वर्ष म राजनीति गर्छु र मेरो अब कर्म धर्म बाँच्ने जीवनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। यहाँलाई चाहिँ हिन्दू राष्ट्रको कुराले नै मन छोएर यता आउनुभयो? सबभन्दा पहिलो मन छोड्नु मेरो। म आज एउटा अझै भन्छु, म जब स्कुलमा पढ्थेँ नि, भ्याली अफ टेम्पल भनेर काठमाडौँले थियो, तर के हाम्रो देशमा कहीँ अहिले चर्चा थियो यो कुराको? कहीँ चर्च खुलिरहेछ, मस्जिद खुलिरहेछ, तराईमा त मस्जिदले निकै आतंक पनि मचायो भन्ने कुराहरू नि हामीले विभिन्न मिडियाहरूमा पनि पढ्यौँ, सुन्यौँ, देख्यौँ। होइन, यो सही कुरा हो। यस्तो हेर्नुहोस्, जुन हाम्रो कतिपय अरू दलका नेता भन्छन् कि मुस्लिम विरोधी राष्ट्रिय प्रजातन्त्र, गलत। हामी त्यो पाकिस्तानबाट टेररिस्ट आएर बसेको विरुद्ध हो। भारतलाई लखेटेको मुस्लिम जुन भारत विरुद्ध हुन सक्छ, मेरो पडोसी रोटीबेटीको नाता त्यहाँको लखेटेको जनतालाई हाम्रो देशमा राखेर के हाम्रो देश अगाडि बढ्छ, त्यसको विरुद्ध हो नि। म मुस्लिमको विरुद्ध होइन, त्यहाँबाट लखेटिएको यो पाकिस्तानबाट लखेटिएको, भारतबाट लखेटिएका हुन्, त्यसको विरुद्ध हो। म विरुद्ध हो, मुसलमानको विरुद्ध होइन। यहाँ आएर र त्यही टेररिस्ट कार्यक्रम यहाँ अगाडि बढ्दैछ, त्यसको विरुद्ध हो।
पन्नालाल सर, यहाँले राप्रपामा निकै लामो समय बिताउनु भएको छ, के कस्तो योगदान दिनुभयो यहाँले पार्टी र देशको लागि, विशेष गरी यहाँको क्षेत्रबाट? म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता अथवा आम नागरिकलाई दिनहुँ कसैलाई हस्पिटलमा लगेर उपचार गराउने, कसैलाई उसको कुनै काम सिडिओमा पर्यो, एसपीमा पर्यो, अथवा उसलाई जनजीविकाको समस्यादेखि लिएर, प्रशासनिक समस्यादेखि लिएर, स्वास्थ्य अवस्थाको समस्यादेखि लिएर सेवा गर्दै र राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सिद्धान्तभित्र रहेर आजसम्म काम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै अगाडि बढाएर यो देशको सन्तुलन जुन बिग्रेको छ यसलाई पनि हामी नियन्त्रणमा लिन सकौँ र नियन्त्रणमा लिन सक्ने हैसियतमा आफू पुगौँ, आफ्नो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुगाउँ भन्ने अठोटका साथ म आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा काम गरिरहेको छु र यहाँको वीर गोर्खाली अनलाइन मिडिया मार्फत म एउटा बुन्दागत कुराहरू राख्न गइरहेका छौँ र एकदम छोटोमा राख्छु र यहाँलाई म आग्रह पनि गर्छु, तपाईँको यो वीर गोर्खाली अनलाइन मिडिया मार्फत मैले भनेको कुरो एकदम कुना कुनामा कप्चामा पुगोस् भन्ने म आशा पनि राखेको हुन्छु। हामीसँग एउटा डिटेल छ इतिहासकै आधारमा विक्रम सम्वत 2011 वैशाख 12 कोशी सम्झौता, त्यसबेलाका प्रधानमन्त्री मातृका प्रसाद कोइराला र त्यस्तै 2 नम्बरमा के छ विक्रम सम्वत 2016 मन्सिर 19 गण्डकी सम्झौता, प्राइम मिनिस्टर बीपी कोइराला सन् 1991 जुन 10 टनकपुर सन्धि, प्राइम मिनिस्टर गिरिजा प्रसाद कोइराला विक्रम सम्वत 2052 माघ 29 गते महाकाली सन्धि, प्राइम मिनिस्टर शेरबहादुर देउवा विक्रम सम्वत 78 फागुन 15 एमसीसी पारित, प्राइम मिनिस्टर शेरबहादुर देउवा यस्ता राष्ट्रघाती सन्धि र सम्झौता गर्ने, विदेशी इशारामा नाच्ने, विदेशीहरूको कठपुतली भ्रष्टाचारी र सर्वसत्तावादी दल र यिनका अन्धभक्त कार्यकर्ताहरू रहेसम्म नेपाल र नेपालीको भविष्य के हुन्छ? अब यहाँको यो वीर गोर्खाली अनलाइन मिडिया मार्फत यो नेपालको कुना कुना कप्चामा यहाँहरूको मिडिया मार्फत यो कुरो अब जाओस् भन्ने म आशा राख्दछु। यो सम्झौता भएको सबैलाई थाहा छ, यहाँलाई पनि थाहा छ। सम्झौता हुँदाखेरि यहाँहरूले विरोध गर्न सक्नु भएन, रोक्न सक्नु भएन ती कुराहरूलाई? हैन, हामी रोक्न सकेन भन्नुभन्दा हामीले अब रोस्टम घेराउदेखि लिएर सडकदेखि सदनसम्म हामी गर्ने के विरोध, हामी गर्न सक्ने विरोध मात्र हो। अब यो हुनै पर्ने हो भने त्यो वास्तवमा सत्ता पक्षमा हामी जति गरे पनि त्यहाँ अङ्कगणितको खेल हुन्छ। अङ्कगणितमा बस्नेहरूले त अब विदेशको इशारामा नाच्नेहरूले त पास गर्छन् नै, तर हामी चाहिँ यसको घोर विरोध अब त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी गरेको छ र आज गरि पनि रहेको छ भन्नुभयो। तर नागरिकता विधेयकले तराईलाई असर गरेको छ, तराईमा त आन्दोलन गरेको जस्तो देख्दिनँ। नागरिकता विधेयकको कुरो जुन यहाँ ल्याउनु हो, म नागरिकता विषयको सम्बन्धमा के भन्न चाहन्छु, यदि रियल नेपाली कोही रहेछ भने त्यसलाई नागरिकता विधेयक किन? म तपाईँलाई यो एउटा कुरो तपाईँको मिडिया मार्फत राख्न चाहे, यो आज 14 पटक नागरिकता विधेयक आयो। यो पटक नागरिकता विधेयक किन? नागरिकता विधेयक नेपालीको लागि किन चाहिन्छ त? तपाईँको यो 62-63 को हाम्रो एउटा प्रचलन भइसकेको छ, यो त यो 63 हो भनेर 63 मा आएर बिहान आउने 4 बजे नागरिकता लिएर गइदिने, त्यसको मार हामी रियल नेपाली, हामी वीरगञ्जवासी अथवा तराईवासी भनौँ अथवा नेपाली नागरिक भनौँ, त्यो कहीँ न कहीँ मारमा परेको छ। त्यो रिक्सामा चढेर नागरिकता लिएर जाने व्यक्ति चाहिँ कहाँका थिए, कुन देशका थिए, कि नेपालकै थिए कि के थियो? अब नेपालको भएको भए त्यो अब 2-4 पैसा खर्च गरेर म नेपालको हो, म वंशज नागरिक हुँ, मेरो छोरो मेरो भतिजो मेरो खुन खानदानका अब छोराछोरीहरूलाई पैसा खर्च गर्नुपर्छ र अब नागरिकता विधेयकै पारित गर्नुपर्छ भने त्यस्तो के जरुरी छ र? अनि कसले रोक्न सक्छ त? यो विधेयक भनेको विदेशी दबावमा गैर नागरिक भित्र्याउने कार्यबाहेक अरू केही पनि होइन। जस्तो अनिल सर, नागरिकता विधेयकको आन्दोलन चाहिँ काठमाडौँमा भइरहेको छ, असर चाहिँ सिधै तराईलाई गर्छ, के भन्नुहुन्छ यो कुरालाई लिएर? यहाँ गर्नु ठिक थियो या तराईमै गर्नु ठिक थियो आन्दोलन गर्नेहरूले पनि? हेर्नु म्याम, यसलाई काठमाडौँको जुन जनता छ उहाँहरूले बुझेर, हाम्रो
तराईको जनतालाई उल्टो बुझाएका छन् यी नेताले। उल्टो भन्नाले कस्तो? उल्टो भन्नाले प्रश्न कसरी गरिदिउँ। हाम्रो यहाँ मधेसी नेताहरू, मधेसी दलका नेताहरूले के भनेर बजारमा जनतामा चाहिँ आएको छन् भने कि नागरिकताबाट वञ्चित गरिएको छ यति भन्ने भने। तर नागरिकता विधेयक आएको बेफाइदाहरू के हो त? म वंशज नागरिक, मेरो आउने पुस्ता मैले कर तिरेर मेरो बुवाले, मेरो हजुरबुवाले कर तिरेर यो देश बनाएको, तर यहाँ आएर 5 वर्षमा बस्ने र आउने मेरो जुन सन्तान छ त्यसमा कम्पिटिसन बढाउने। लोकसेवामा कम्पिटिसन बढ्छ, हरेक एरियामा कम्पिटिसन बढ्छ के, जागिरमा ब्याङ्कमा लाइन लाग्छ, तपाईँ हरेक क्षेत्रमा के यो कुरा बताएनन्। यसमा यति कुरा उल्टो कुरा के काठमाडौँ जनताले जानेका छन्, हाम्रो जनता तराईका जनताले जानेको छ, तिनीबाट बुझाएकै छैनन् कि कम्पिटिसन बढ्छ भनेर। हाम्रो पुर्खाले देश बनाएको, तर 5 वर्ष 2 वर्ष आएर 5 वर्ष 2 वर्ष आएर उनीहरूको सन्तान कम्पिटिसन बढाउने यो कुरा बताएको छैन। जब म नेपाली छु, वंशज छु, मेरो त कुनै पुस्ताले विधेयक चाहिँदैन नागरिकता पाउन, बिना विधेयकै पाइहाल्छ। वंशजको आधारमा त पाइनु नै भयो। नागरिकताको समस्या चाहिँ नेपाली नागरिकलाई तराईमा जो हुनुहुन्छ उहाँहरूलाई छैन भनेर बुझ्नु एकदम पर्यो। छैन, एकदम छैन। अनि यो सरकारले पटक पटक सरकार फेरिँदैपछि चाहिँ किन लिएर आउँछ त यस्तो नागरिकता विधेयक जस्तो? नागरिकता विधेयक चुनावको पहिला आउँछ, जहिले पनि आएको 5 वर्ष यस्तो हो। चुनावमा जितेसकेपछि अलिकति चलखेल भयो, शान्त भइयो, किनकि अब चुनाव छैन। चुनाव फेरि आयो, फेरि यो विधेयक अगाडि के त सत्तामा आउने गर्ने होइन, सत्तामा बसिराख्ने के, कुर्सीमा बसिराख्ने। अब आउने पुस्ता पनि मै बस्ने, जनतालाई जनताको रूपमा अगाडि बढाउने होइन, आफू नै जहाँ पनि अगाडि कुर्सीमा बस्ने कि जनतालाई कार्यकर्ता बनाए। अहिले त तपाईँको जनताको मोल तोकिराखेका छन् ठुला पार्टीका नेता 100% कुरा हो। 500 मा चाहिँ भोट किन्नु भनेको हाम्रो मोल तोकेको होइन र। मैले 1 भोट उसलाई दिन्छु 500 लिएर भने मेरो मोल त 500 भयो। एकदम 500 भयो नि त हो। यो जनताको मोल तोकिरहेछ नि केही नेताहरूले। तर जनताले किन नबुझेको होला त? यस्तो हो म्याम, हामीले बुझाउन नसकेको हो कि बुझेको व्यक्तिहरूले या उहाँहरूले बुझ्न चाहनु भएन कि के हो? होइन, बुझ्न सबले बुझ्छ। मेन मुद्दा के हो भने जब जनता कहाँ गइन्छ नि के हुन्छ, उहाँहरूलाई पैसाको लोभ पहिलो, त्यो पछि के सोच्छ कि हाम्रो तराई क्षेत्रमा केही भयो भने हामी भारत गइहाल्छौँ, यो सोच्यो के मेन। केही यस्तो विडम्बना आयो भने हामीमाथि हामी दूर भारत देशै छोडेर हिँड्दिने खुल्ला बुझेका छन्। तर उनीहरू के बुझेका छन् कि आउने दिनमा हामीमाथि केही भयो भने पैसा त पाइरहेछु मैले, खानुन्जेल खाऊँ, अब राम्रो मान्छे गएछ, जो पनि गए पैसा पाउने बेला लिने, तर आउने दिन केही भयो भने हामी अरू देश लाग्यो, खुल्ला बोर्डर छ। बुझ्न एकदम बुझेका छन् सबले। यो पालि त्यो बुझाइले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा पहिलो पार्टी हुनेछ हाम्रो देशमा। यहाँहरूले प्रदेश नम्बर 2 बाट पहिलो पार्टी बनाउनुहुन्छ? एकदम बनाउँछु यसको लागि। सर यहाँ पनि त्यही गर्नुहुन्छ, उहाँले भने जस्तै गरी साथ सहयोग दिएर अगाडि बढाउनुहुन्छ? एकदम। हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टी यो 2 नम्बर प्रदेशमा पनि अथवा अल नेपालमा पहिलो पार्टी कसरी बन्न सक्छ भने त्यो हामी भन्दैमा 1 नम्बरमा यो देशको पहिलो पार्टी बन्छ भने भन्दैमा बन्ने होइन, त्यो कसरी बन्छ म त्यो आउँदैछु। त्यो तपाईँले थाहा हुनुपर्ने कुरा हो। हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका सर्वोदय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूले आफ्नो स्लोगन के दिनुहुन्छ? भ्रष्टाचार गरेर खानु आमाको रगत खाएस र हुन्छ, म नष्ट हुन्छु भ्रष्ट हुन्न। हामीसँग उहाँ टेलिफोनमा भन्नुहुन्छ, ए पनाजी न म सुत्छु न सुत्न दिन्न, देश बनाउनु छ भने हामीभन्दा तपाईँहरू अझै युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, अहोरात खट्नुपर्छ। तर पनि त्यो आफ्नो लागि होइन, आफ्नो बालबच्चाको लागि होइन, राष्ट्रको लागि गर्नुपर्छ। तपाईँ हामी सबै कानमा कान जोडेर यो विदेशी दलालहरूको इसारामा नाच्ने, विदेशी दलालहरूको इसारामा यो कठपुतली भएर काम गर्नेहरूलाई लखेट्नुपर्छ।
हामी इमानदार भएर काम गर्नुपर्छ। म तपाईँलाई एउटा कुरो जानकारी गराउन चाहे, यो राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक यो ठुला बडा पार्टी जुन भन्छन् तपाईँलाई यो थाहा होला, टिकट किन्नलाई 1 करोड 2 करोड। तपाईँ काठमाडौँमा यो अन्य आफूलाई ठुला पार्टी भन्ने पार्टीका कार्यकर्ताहरू सुटकेस लिएर अहिले काठमाडौँमा आएर बसिसकेका छन् टिकटको लागि। जित हार त आफ्नो ठाउँमा छ। म यसै क्रममा एउटा कुरो अझै हजुरलाई जानकारी गराउँ, यो राष्ट्र ब्याङ्कबाट 90 अर्ब रुपियाँ झिकेर राखेको छ। कहाँ गयो रुपियाँ? त्यो के का लागि झिकेर राख्यो? तपाईँ हामी जस्तो सोझा साझा जनतालाई त्यो पैसाको प्रभावमा पारेर गलत ठाउँमा मत खसाल्न लगाएर फेरि यही यो सर्वसत्तावादी बन्ने, देशलाई लुट्ने, देशलाई कंगाल बनाउने। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी जब सत्तामा आउँछ भने सबभन्दा पहिला हामी आफ्नो देशमा रोजगार दिन्छौँ, आफ्नो देशको युवालाई आफ्नै देशभित्र काम गर्ने कल कारखानादेखि लिएर त्यसलाई अब के गर्दा उनीहरूको व्यवस्थापन हुन्छ भने सबभन्दा पहिला हामी त्यो गर्छौँ। त्यसको लागि यहाँले साथ सहयोग दिनुहुन्छ आफ्नो पार्टीको लागि? एकदम स्योर। अनिल सर, यहाँ चुनावमा जाँदै हुनुहुन्छ, यहाँको एजेन्डा के छ? एजेन्डा सर्वप्रथम म तपाईँलाई जानकारी गराउँ कि हाम्रो वीरगञ्जमा अहिले मधेस विश्वविद्यालय भनेर उद्घाटन गरिएको छ। मधेस विश्वविद्यालय? हजुर। म उद्घाटनमा गएको थिएँ, मलाई मेरो गुरुले बोलाउनु भएको थियो, तर त्यो मधेस विश्वविद्यालय लागेन मलाई त्यो लाग्यो जसपा विश्वविद्यालय भन्नाले पार्टीले खोलेको, पार्टीकै मात्र कार्यकर्ता के। अहिले त यस्तोसम्म छ कि सर, यो सबै ठाउँमा राजनीति नछिरेको तपाईँले कुनै पनि ठाउँ भेट्नुहुन्न होला। शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, त्यहाँ पनि त्यही भयो होला। हेर्नुहोस्, विश्वविद्यालय मधेसले हाम्रो तराईले पाउनु एकदम खुसीको कुरा हो, तर मधेस विश्वविद्यालय नि किन, वीरगञ्ज विश्वविद्यालयले हामीले लडेको। वीरगञ्ज विश्वविद्यालयको लागि ठाउँ पनि छ, तर त्यो दिन भनियो कि मधेस विश्वविद्यालयको लागि ठाउँ 100 एकड खोजिन्छ। हामीसँग ठाकुराम क्याम्पस अलरेडी बिल्डिङ ठाउँ छ, बिल्डिङ बनिसकेको छ। ठाकुराम क्याम्पस पुरानो क्याम्पस हो हाम्रो वीरगञ्जको, हामीसँग अलरेडी छ। यो चुनावको बेला ललिपप हो मधेस विश्वविद्यालय, यो जनताको आँखामा छारो हाल्नु पर्सावासीको लागि यो ललिपप हो। हाम्रो 2-3 क्षेत्रबाट उपेन्द्र यादव, राजेन्द्र महतोको नाम सिफारिस भएछ के पर्सावादी उहाँहरूको भोट, उहाँको लिखित भोट हो। चुनावभन्दा पहिला ललिपप दिने अनि हामी उहाँहरूको नाम सिफारिस गर्ने, अगाडि बढाउने। हेर्नुहोस्, मधेस विश्वविद्यालय नाम खारिज हुनुपर्छ, त्यसको वीरगञ्ज विश्वविद्यालय र त्यसको ठाउँको लागि ठाकुराम क्याम्पस पूर्णता पुरा ठाउँ छ। त्यसको लागि हरेक युवालाई म अनुरोध पनि गर्छु, तपाईँ आउनुहोस् र यसलाई मधेस विश्वविद्यालय, हाम्रो मधेसीको नाममा ललिपपको नाम बदलेर हामी वीरगञ्ज विश्वविद्यालय ठाकुराम क्याम्पसलाई हामीले अरू कतै ठाउँ चाहिएन। ठाउँ खोज्न गए जमिनमा दलाली, शिक्षा भर्नामा दलाली। तपाईँ हस्पिटल जानुहुन्छ, हस्पिटलमा अक्सिजनमा त दलाल भइराखेको छ भने सास फेर्ने कुरामा दलाली छ। यही कुरा अब बदलिनु छ, हामी युवालाई अगाडि आउनु छ। म आफ्नो पार्टीबाट आफ्नो नाम राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रदेश सभामा नाम अगाडि बढाएको छु, उम्मेदवारी मेरो सिफारिस भएको छ र आउने दिन हाम्रो पार्टीको सरकार बन्यो भने यो कुरा अगाडि हामी बढाउनेछौँ र पुरा जनता माझमा गएर एउटा प्रशिक्षण राखेर नाम राखौँला, ठाउँ राखौँला। तर त्यो उद्घाटन मधेस जसपावादी थियो मात्र। भनेपछि क्याम्पसको नाम नै पार्टीबाट राखियो। हेर्नु न, मधेस विश्वविद्यालय होइन, हाम्रो प्रदेशको नाम त मधेस हो, तर मधेस प्रदेश राखिएको छ, तर त्यो विश्वविद्यालयको लागि लड्ने बनेको पर्सावासी हो, वीरगञ्जवासी थियो। तर राप्रपाको एजेन्डा त जुन यो प्रदेशै खारेज हुनुपर्छ भन्ने एजेन्डा पनि त छ नि सर। म संविधानमा जे लेखियो छ त्योमा उम्मेदवारी दिएको छु, तर यो बदलिनलाई त संविधान मैले पनि मान्नु पर्यो नि, उम्मेदवारी दिनु पर्यो। म आफ्नो जुन दिन खारिज हुन्छ, सङ्घीयता खारिज हुन्छ, म आफ्नो पदबाट पनि मलाई चाहिँदैन। म आज पनि खारिज गरेर पनि प्रदेशबाट लड्नु दिन्छु। सङ्घीयता खारिजकै लागि लड्नु भइरहेको छु। मलाई चाहिँदैन पद। राजनीति गर्नु भनेको मेरो कुनै पनि नेताको राजनीतिको मेन
मुद्दा के हुनु पर्यो समाज। अहिलेसम्म यहाँले कुन चाहिँ पार्टीको त्यस्तो नेतामा देख्नुभयो कि राजनीति समाजसेवी हो भनेर देख्नु भएको छ कुनै? यस्तो हो, मैले भनेको 2 वर्ष म पहिला प्राइभेट सेक्टरमा जब गरेको छु। म अरू पार्टीको एकदम गहिरी रूपले गएको छैन। मैले समर्थक पहिला राजेन्द्र हाम्रो माननीय सर, हाम्रो अध्यक्ष, राष्ट्रिय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूको समर्थक थिएँ। उहाँको कुरा आज पनि हेर्छु, अरूको म भिडियो धरी पनि हेर्दिनँ। मैले मेरो पार्टीको जुन एजेन्डा छ त्यो अगाडि बढाउने हो र मैले हाम्रो अध्यक्ष, राष्ट्रिय अध्यक्षज्यूको नै समर्थक हो र उहाँलाई नै मान्छु कि यो देश आउने दिन उहाँकै नेतृत्वमा एउटा ठुलो दुई यत्रा ठुला राष्ट्रको बिचमा एउटा प्रगतिशील राष्ट्र बन्ने छ। यहाँले आफ्नो एजेन्डा चाहिँ त्यहाँको प्रसावासीहरूलाई बुझाउन जानु भएको छ कि छैन? मैले धेरैचोटि गएको छु। मैले 3-4 बुन्दा मैले बासीलाई म यहाँ पनि त्यो बुन्दा राख्न चाहन्छु। म किसानको छोरो हुँ। म आज 2 महिना पहिला जब तरकारी निस्के नि खेतबाट, जब किसान बासीले बजारमा लिएर गए नि 5 रुपियाँ किलोमा त्यो तपाईँको भिन्डी, करेला कोही किन्ने थिएनन्। 5 रुपियाँ किलो भैँसीले खाएको देखेको छु मैले, बाख्राले खाएको देखेको छु। कि अर्को वर्ष त्यो किसानले त्यो तरकारी लगाउला, 5 रुपियाँमा नबिकेको तरकारी लगाउला, के गर्छ भने बाहिरबाट दिएर आउँछ। म पर्सावासी किसानको लागि एउटा राष्ट्रिय पार्टी सरकारमा भयो भने हामी एउटा यस्तो अफिस या कार्यालय खोल्नु जहाँ कम्तीमा एउटा के भन्नु सम्मानित रकम पाओस्। उसले 5 रुपियाँमा नबेचोस् र बाख्रा भैँसीले नखाओस्, सम्मानित रकम पाओस् कि आउने दिन पनि उसले पाओस् कि 5 रुपियाँ होइन, कमसेकम मैले सम्मानित रकम पाएँ नि, मेहनत गरे अनुसारको फल पाओस्। त्यस्तो लागि सरकारले केही गर्नेछ, हाम्रो सरकारले अगाडि बढाउनेछ यस्तो लागि। पन्नालाल सर, उहाँले चाहिँ राजनीति भनेको समाजसेवा भन्नुभयो, साँच्चीकै हो त? उहाँले जुन कुरा भन्नुभयो र तपाईँले जुन प्रश्न उठाउनु हो त्यसमा म 1-2वटा कुराहरू अझै अस्पष्ट के पार्न चाहन्छु। तपाईँको प्रश्न आयो कि कुनै पार्टीमा तपाईँ त्यस्तो हेर्नुभयो समाज सेवा भनेर? एकदम रियल प्रश्न हो यो, प्रश्न हुनुपर्ने प्रश्न हो। किनभने मैले जन्मेदेखि त्यस्तो कुनै पनि मैले अनुभूति पाइनँ कि यो पार्टीले चाहिँ यो गरेको छ है समाज सेवामा भनेर त्यस्तो पाइनँ। म यसै सम्बन्धमा केही कुराहरू स्पष्ट पार्न चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ता समाज सेवाको निमित्त समर्पित हुन्छ भने म यो छाती फुलाएर किन भन्न चाहन्छु, तपाईसँग पनि त्यस्तो कुनै रेकर्ड छैन होला। नेपालको अख्तियार अनुसन्धान आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै नेता, कुनै कार्यकर्ता, कुनै सांसद मन्त्रीलाई नेपालको अख्तियार दुरुपयोग अनुसन्धानले समातेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै माननीय मन्त्रीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा चलेको छैन। त्यो छैन भने योभन्दा सशक्त प्रमाण राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तालाई के चाहियो? खै राप्रपाको लागि अख्तियार दुरुपयोग अनुसन्धानले त कानमा तेल हालेर सुतेको छैन। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका हाल उपाध्यक्ष, अब पूर्व मन्त्री विक्रम पाण्डेज्यूमाथि अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा चलेको थियो, तर उहाँ मुद्दाबाट क्लिन चिट पाउनुभयो। हाम्रो नेपालका गृहमन्त्रीहरूदेखि लिएर विभिन्न विभागीय मन्त्रीहरू जेलमा बस्नुभयो, जेलमा सर्नुभयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना मन्त्रीमाथि मुद्दा लागे तापनि अदालतबाट उहाँ क्लिन चिट पाउनुभयो। म छाती फुलाएर भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका सम्पूर्ण नेता कार्यकर्ता समाज सेवाको भावनाले लागेको हुन्छ। म राष्ट्रिय प्रजातन्त्रमा आएर केही पैसा कमाउँछु, ठुला महल बनाउँछु, एसी भएका राम्रा गाडी किन्छु भने यदि हाम्रो अध्यक्ष भन्नुहुन्छ तपाईहरु यदि यस्तो मनसायले राप्रपामा आउनु भएछन् भने म हात जोडेर नमस्ते गर्छु। तपाईहरु जस्तो कार्यकर्ता राप्रपालाई चाहिएको छैन। राष्ट्रिय सेवाकै लागि चाहिँ राष्ट्रिय एकदम सियो आबद्ध हुनुभयो। र यो जुन मधेस विश्वविद्यालयको कुरो जुन हाम्रो अनिल भाइले ल्याउनु भयो, हजुर हामी त्यो मान्यताको मान्छे। हिमाल पहाड तराई कोही छैन पराई भन्ने यो राप्रपाको स्लोगन हो। नेपाल रहे हामी नेपाली रहौंला। के पहाड के हिमाल के तराई यो
अरूको इशारामा नाच्नेहरूले मधेस पहाड तराई आपसी द्वन्द्व फैलाउने खालका गतिविधिलाई रोक्ने र यस्ता गतिविधिमा नलाग्ने नपर्ने कार्यलाई रोक्ने काम पनि राप्रपाले गर्छ। हामीसँग सर्वविदित कुरो हो, नेपालका प्रधानमन्त्री या नेपालका राजा भारत र अमेरिका जस्तो देशमा जाँदा प्लेनको ढोकानिर त्यहाँको प्रधानमन्त्री रिसिभ गर्न आउनु हुन्थ्यो। त्यो हामीसँग प्रमाण छ, रेकर्ड छ। प्लेनको गेटमा आएर त्यहाँको प्रधानमन्त्री समकक्षी जुन दर्जाको व्यक्ति जानुहुन्थ्यो, हाम्रो राजा जानुहुन्थ्यो भने त्यो देशको प्रधानमन्त्री के अरे राष्ट्रपति आउनु पर्थ्यो, हाम्रो देशको प्रधानमन्त्री जानुहुन्थ्यो भने त्यो देशको प्रधानमन्त्री आएर प्लेनको ढोकानिर माला र खादा लगाउने हुन्थ्यो। हामी देखेको कुरा हो। अहिले नेपाल त नेपालै हो। नेपालका प्रधानमन्त्री जस्तो मान्छे विदेशमा गएर आफ्नै सुटकेसमा माला र खादा बोकेर जाने, आफ्नै मान्छेबाट गलामा लाउने, फोटो खिच्ने, फेसबुकमा हाल्ने सम्मको त हामी देखिरहेछौँ। योभन्दा लाजमर्दो कुरा के हुन्छ त? उहाँहरूले त यदि व्यक्तिगत मात्रै नभएर हामी नेपाली सबैको बेजेतै गर्नुभयो नि। त्यो हिसाबले मैले भने हिमाल पहाड तराई कोही छैन पराई। नेपालभित्र हिमाल छ, नेपालभित्र पहाड छ, नेपालभित्र तराई छ। म यसै प्रसङ्गमा के जोड्न चाहन्छु, हामी तराईवासी वर्दी बिनाको सिपाही, वर्दी लगाएका सबै नेपाल फौजका हुन्। हामी बिना वर्दीका नेपाली सिपाही हौँ। सीमा सुरक्षामा हाम्रो जति योगदान छ अरू कसैको हुन सक्दैन। किनभने हाम्रो रक्सौल बोर्डर, रक्सौल र वीरगञ्ज जस्ट जोडिएको बोर्डर हो। रक्सौलबाट त्यो त्यस्ता केही मान्छेहरू 10-20 मिनटमा पैदल हिँडेर वीरगञ्ज प्रवेश गर्न सक्ने अवस्था हुन्छ र खुला बोर्डर छ, खुला सिमाना भएको कारण। त्यो तपाईसँग इतिहास छ, यो सबलाई जानकारी भएको कुरा हो। यो सीमा विवादको कारणले गर्दा हाम्रै मधेसका सपुत शहीद भएका होइन। त्यो खै नेपाल गभर्मेन्टको जागिरमा थिएन, नेपाल गभर्मेन्टको सर्भिसमा रहेर तलब खाने व्यक्ति थिएन, त्यो तराईका युवा थियो। नेपाली नागरिकको हैसियतले नेपाली भूमि मिच्न दिन्न भन्ने प्रतिकार गरेर आफ्नो ज्यानसम्म आहुति दियो। हामी त्यसैले म भन्न चाहन्छु कि हामी वर्दी बिनाको सिपाही, हामी सीमा सुरक्षादेखि लिएर यो राष्ट्रिय सन्तुलन कायम गराउनेदेखि लिएर देशको भ्रष्टाचारीलाई निर्मूल पार्ने गरीदेखि लिएर नेपालको हरेक वस्तुस्थितिलाई समसामयिक चलायमान बनाउँछौँ भने मनस्थितिका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी लागेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर इमानदारीका साथ काम गर्दै अगाडि बढिरहेका छौँ। सर, अन्त्यमा मैले सोध्न छुटाएको र यहाँले भन्नुपर्ने कुरा छोटकरीमा राखिदिनुहोस् न। म सुरु गर्छु। पहिलो कुरा अलिकति मैले विश्वविद्यालय, मधेस विश्वविद्यालय मैले छोटकरीमा मैले राख्न चाहन्छु र अर्को कुरा पनि छ मसँग। पहिला हामीसँग हुँदा चिनी मिल कारखाना वीरगञ्जमा ठाकुराम क्याम्पस चलाउन नसके यो मधेस विश्वविद्यालय के चलाला। अर्को कुरा, हामी जति पनि युवा, हाम्रो पर्सावासीका युवा छन् जो पनि चाहनु भइरहेछ कि स्वतन्त्रमा लड्ने, यस सरकारको विरुद्ध लड्ने, हाम्रो लक्ष्य छ देशलाई अगाडि बढाउने, समाज सेवा, स्वतन्त्रबाट छोड्नुस् तपाईँ। हाम्रो लक्ष्य एउटा छ भने एउटै बाटो समातौँ, दुईटा बाटो नसमातौँ। जति पनि साथी, मेरा युवा साथी, अरू साथी चाहनुहुन्छ देश बनाउनतर्फ, आउनुहोस्, तपाईँले राष्ट्र प्रजातन्त्र पार्टीमा स्वागत छ। हाम्रो पार्टी कार्यालय रानीघाटमा छ, आउनुहोस्, तपाईँलाई स्वागत छ। सब युवालाई, सब जनतालाई यति नै भन्न चाहन्छु। पन्नालाल सर, यहाँको के छ छोटकरीमा राखिदिनुहोस्, के भन्नुपर्ने? यहाँको मिडिया मार्फत एउटा अझै हाम्रा देशका चिरपरिचित नेता समक्ष यो कुरो पुगिहालोस् भन्ने म एउटा कुरा बुन्दागत रूपमा राख्न चाहन्छु। हाम्रो मधेस आन्दोलनको क्रममा म स्वयं उपस्थित भएको होटल पुजनमा पत्रकार सम्मेलनको क्रममा राजेन्द्र महतोज्यूले हाम्रा केही साथीहरूले जिज्ञासा राख्नुभयो, हामी आन्दोलन सफल भयौँ भने राजधानी कहाँ? बडो राम्रो प्रश्न थियो। अनि हामी आन्दोलन सफल पारौँ। आन्दोलन सफल भएपछि राजधानी वीरगञ्जमा हुन्छ भन्ने आफ्नै मुखले बोलेका राजेन्द्र महतो खै त किन जनकपुर लानुभयो? जम्मा 8वटा मत वीरगञ्जको लागि पर्यो, बाँकी जनकपुरको लागि। र उहाँले राम्रा काम नै गर्नु भएछन् भने आफ्नो जिल्ला, आफ्नो क्षेत्र छोडेर
आज पर्साको 3 नम्बर क्षेत्रमा किन पर्साको 3 नम्बर क्षेत्र र पर्साका जनताहरूले राजेन्द्र महतोलाई चिनेका छैन, उपेन्द्र यादवलाई चिनेका छैन। यहाँको मिडिया मार्फत उहाँहरूको कानमा पनि यो मेरो आवाज पुगोस्। उहाँहरूलाई हिम्मत छ भने आफ्नो क्षेत्रमा आफ्नो जनताको लागि, आफ्नो जिल्ला र क्षेत्रका जनताको लागि यदि राम्रा काम गर्नु भएछन् भने आफ्नो जिल्लामा गएर चुनाव लडेर जितेर आउन्, आफ्नै ठाउँमा जितेर आउन्। पर्साको जनतालाई त एकचोटि भेडा बनायो। म खुलेर भन्छु भेडा किन भने मैले त्यही पूजन होटलमा त राजधानी वीरगञ्जमा बनाउँछु भन्ने राजेन्द्र महतो जनकपुर लगिदिनु भयो र आज फेरि पर्साको 3 नम्बर क्षेत्र चुन्नुभयो। पर्साको क्षेत्र नम्बर 3 को जनताहरू मूर्ख रहेछ र राजेन्द्र महतोलाई भोट दिन्छ। पर्साको जनताले अब के गरी कालो मसो दलेर अब उहाँको आफ्नो गृह जिल्ला पठाउँछ कि के गर्छ त्यो दिन हेर्न अब धेरै बाँकी छैन। अब त्यो दिन आउँदैछ। हामी सामु चाहिँ केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँले पनि हाम्रा केही जिज्ञासाहरू राख्न जुन मौका दिनुभयो यसको लागि वीर गोर्खाली अनलाइन मिडिया परिवारलाई म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। धन्यवाद।